स्थायी खेती सस्टेनेबल फार्मिङ प्राकृतिक संसाधनहरूको संरक्षण गर्दै दीर्घकालीन रूपमा उत्पादन गर्ने एक विधि हो। यसले माटोको उर्वरा शक्ति, जैविक विविधता र पर्यावरणलाई बचाउँदै आर्थिक रूपमा लाभदायी खेती गर्न मद्दत गर्छ। स्थायी खेती गर्नका 10 टिप्स र ट्रिक्स। 1. जैविक मल प्रयोग गर्नुहोस्। रासायनिक मलको सट्टामा गोबर, कम्पोस्ट, हरियाल मल, वर्मीकम्पोस्ट जस्ता जैविक मल प्रयोग गर्नाले माटोको स्वास्थ्य सुधार्छ। फसल रोटेसन बारी-बारी गरेर माटोमा पोषक तत्त्वहरूको सन्तुलन कायम राख्न सकिन्छ। 2. पानीको सीमित प्रयोग, जल संरक्षण, ड्रिप इरिगेसन, मल्चिङ र पराल वा प्लास्टिकले ढाक्ने र वर्षाको पानी सञ्चय गर्ने तरिका अवलम्बन गर्नुहोस्। खेतमा पानी धेरै खपत हुने बालीहरू कम राखेर सुक्खा प्रतिरोधी बाली लगाउनुहोस्। 3. एकीकृत कीट प्रबन्धन आइपिएम, कीटनाशकको सट्टामा प्राकृतिक विधिहरू जस्तै नीम, लसुनको अर्क, गौमूत्र प्रयोग गर्नुहोस्। कीटहरू खाने चरा, बाँदर, माछा राख्ने जसमा जैविक नियन्त्रणका उपायहरू अपनाउनुहोस्। 4. बहुफसल प्रणाली इन्टरक्रपिङ, एउटै खेतमा धेरै प्रकारका बाली साथै लगाउनाले माटोको पोषण बढ्छ र कीटहरूको प्रकोप घट्छ। उदाहरण, मकैसँग सेतो बोडी, गहुँसँग चना लगाउने। 5. माटो संरक्षण सोयल कन्जर्भेसन, कटान रोक्न टेरासिङ र सिँढीदार खेती, कन्टुर खेती गर्नुहोस्। हलो चलाउँदा गहिरो जोत्नुको सट्टा उथलो जोत्ने जेरो टिलेज प्रविधि प्रयोग गर्नुहोस्। 6. स्थानीय र देशी बिउ प्रयोग गर्नुहोस्। संकर हाइब्रिड बिउको सट्टामा स्थानीय अनुकूलित बिउ प्रयोग गर्नाले रोग प्रतिरोधक क्षमता बढ्छ। आफ्नै खेतबाट बिउ सङ्कलन गरेर बचत गर्ने बानी बनाउनुहोस्। 7. एग्रोफोरेस्ट्री कृषि वन पद्धति, खेतका किनारमा फलफुल, औषधीय रुखहरू रोप्नाले जैविक विविधता बढ्छ र माटो कटान रोकिन्छ। उदाहरण, उखु, कटहर, अमला, निम रोप्ने। 8. अपशिष्ट प्रबन्धन वेस्ट रिसाइक्लिङ, खेतबाट निस्कने फोहोर, पराल, पात, सडिएको बालीलाई कम्पोस्ट बनाएर मलको रूपमा प्रयोग गर्नुहोस्। पशुहरूको मूत्र र गोबरबाट जैविक कीटनाशक तथा बायोग्यास बनाउन सकिन्छ। 9. सौर्य ऊर्जा र प्राकृतिक शक्तिको प्रयोग, सोलर पम्प, सोलर ड्रायर जस्ता उपकरणहरू प्रयोग गरेर डिजेल, बिजुलीको खपत घटाउनुहोस्। पवनचक्की वा जलचक्की जस्ता परम्परागत ऊर्जा स्रोतहरू पनि उपयोगी हुन सक्छन्। 10. सामुदायिक सहकार्य र ज्ञान आदान प्रदान, स्थानीय किसानहरूसँग समूह बनाएर सिकाइ, बिउ, उपकरण र अनुभव साट्नुहोस्। सरकारी तथा गैर सरकारी संस्थाहरूबाट स्थायी खेतीका लागि प्रशिक्षण र अनुदानको उपयोग गर्नुहोस्। निष्कर्ष, स्थायी खेती भविष्यको आवश्यकता हो। यसले न केवल किसानहरूको आय बढाउँछ तर पर्यावरणलाई पनि सन्तुलित गर्छ। छोटो समयमा धेरै नाफा गर्ने होइन, दीर्घकालीन लाभका लागि यी उपायहरू अपनाउनुहोस्। प्रकृतिसँग सहकार्य गर्ने, स्थायी खेतीले धान्ने। स्थायी खेती सस्टेनेबल फार्मिङ सम्पूर्ण मार्गदर्शन। 1. परिचय, स्थायी खेती भनेको पर्यावरण, समाज र अर्थतन्त्रलाई दीर्घकालीन रूपमा सन्तुलित गर्दै खेती गर्ने प्रविधि हो। यसले माटोको उर्वरा शक्ति, जल संरक्षण, जैविक विविधता र किसानको आर्थिक स्थिरतालाई प्राथमिकता दिन्छ। यसले रासायनिक मल र कीटनाशकको प्रयोग घटाएर प्राकृतिक स्रोतहरूमा आधारित खेतीलाई बढावा दिन्छ। यस लेखमा हामी स्थायी खेतीका 10 प्रमुख टिप्स र ट्रिक्सको विस्तृत विवरण प्रस्तुत गर्दैछौँ, जसले नवीनतम प्रविधि, परम्परागत ज्ञान र वैज्ञानिक अनुसन्धानलाई समेट्छ। 2. स्थायी खेतीका 10 प्रमुख टिप्स र ट्रिक्स। 1. जैविक मल र माटो व्यवस्थापन किन आवश्यक? रासायनिक मलले माटोको प्राकृतिक संरचना नष्ट गर्छ र दीर्घकालमा उर्वरा शक्ति घटाउँछ। जैविक मलले माटोमा जीवित सूक्ष्मजीवहरू बढाउँछ, जसले पोषक तत्त्वहरू पौधालाई सजिलै उपलब्ध गराउँछ। के गर्ने? कम्पोस्ट खाद, घरायसी फोहोर, पराल, पशुको गोबर, हरियाली पातलाई सडाएर कम्पोस्ट बनाउनुहोस्। यसले नाइट्रोजन, फस्फोरस, पोटासियम जस्ता पोषक तत्त्वहरू प्रदान गर्छ। हरियाली मल, ग्रिन मनर, धान, मकै, गहुँ पछि सनै, ढैँचा, लोबिया जस्ता दलहनी बाली लगाउनुहोस्। यी बालीहरूले वायुमण्डलबाट नाइट्रोजन सोच्छन् र माटोमा मिल्छ। वर्मी कम्पोस्ट, गर्ब्यौलालाई प्रयोग गरेर जैविक फोहोरलाई उच्च गुणस्तरको मलमा परिणत गर्न सकिन्छ। फसल रोटेसन क्रप रोटेसन, एउटै खेतमा बारम्बार एकै बाली नलगाउनुहोस्। दलहनी बाली जस्तै मास, चना लगायतची अन्न बाली, धान, गहुँ लगाउनाले माटोको पोषण सन्तुलन रहन्छ।
2. जल संरक्षण र सिंचाइ प्रबन्धन किन आवश्यक? पानीको अभाव विश्वव्यापी समस्या हो र खेतीले धेरै पानी खपत गर्छ। उचित सिंचाइ प्रविधिले पानीको बचत गर्न मद्दत गर्छ। के गर्ने? ड्रिप इरिगेसन पानीलाई सिधा पौधाको जरामा पुर्याउने यो प्रविधिले 50 देखि 60% पानी बचत गर्छ। मल्चिङ र मल्सिङ खेतमा पराल, प्लास्टिक वा हरियाली घाँसले ढाक्नाले पानीको बाष्पीकरण घट्छ। यसले खरानी पनि नियन्त्रण गर्छ। वर्षाजल सञ्चय रेनवाटर हार्भेस्टिङ छानाबाट वर्षाको पानी ट्याङ्कीमा जम्मा गर्नुहोस् वा खेतमा पोखरी खन्नुहोस्। सुक्खा प्रतिरोधी बाली ड्रट रेसिस्टेन्ट क्रोप्स बाजरा, कोदो, मकै, तोरी जस्ता बालीहरू सुक्खामा पनि उम्रन सक्छन्। 3. एकीकृत कीट प्रबन्धन आइपिएम किन आवश्यक? कीटनाशकले मानिस स्वास्थ्य, माटो र जैविक विविधतालाई नोक्सान पुर्याउँछ। के गर्ने? प्राकृतिक कीटनाशक नीमको तेल, लसुनको अड, गौमूत्र, चिल्लो खोर्सानीको मिश्रण प्रयोग गर्नुहोस्। जैविक नियन्त्रण बायोलोजिकल कन्ट्रोल लेडीबग, माङ्से, बाँदर, माछा जस्ता प्राकृतिक शत्रुहरूले कीटहरू नियन्त्रण गर्छन्। ट्र्याप क्रोप्स कीटहरू आकर्षित गर्ने बाली जस्तै सरसो लगाएर मुख्य बालीबाट टाढा लाने। 4. बहुफसल प्रणाली इन्टरक्रपिङ मिक्सेड क्रपिङ किन आवश्यक? मोनोक्रपिङले माटोको पोषण घटाउँछ जबकि इन्टरक्रपिङले विविधता बढाउँछ। के गर्ने? मकैसँग सेतो बोडी, गहुँसँग चना लगाउने। फलफुल र सब्जी सँगै लगाउने एग्रोफरेस्ट्री। 5. माटो संरक्षण सोयल कन्जर्भेसन टेरेसिङ र सिधीदार खेती कन्टुर खेती कन्टुर फार्मिङ 0 टिलेज बिना जोत्ने विधि। 6. स्थानीय र देशी बिउ प्रयोग संकर बिउभन्दा स्थानीय बिउ प्राथमिकता दिने। बिउ बचत र विनिमय गर्ने। 7. एग्रोफोरेस्ट्री कृषि वन पद्धति खेतमा फलफुल औषधीय रुखहरू रोप्ने। 8. अपशिष्ट प्रबन्धन वेस्ट रिसाइक्लिङ कम्पोस्ट बायोग्यास बायोचार बनाउने। 9. नवीकरणीय ऊर्जा प्रयोग सोलर पम्प बायोग्यास पवनचक्की। 10. सामुदायिक सहकार्य र ज्ञान आदान प्रदान किसान समूह बनाएर सिकाइ साट्ने। निष्कर्ष स्थायी खेती नै केवल आजको आवश्यकता हो तर भविष्यको खाद्य सुरक्षाको आधार हो। यसले प्रकृतिलाई संरक्षण गर्दै किसानहरूको आय बढाउँछ। यी 10 टिप्स र ट्रिक्स लागू गरेर तपाईँ पनि स्थायी खेतीको अभियानमा सहभागी हुन सक्नुहुन्छ। प्रकृतिसँग साथ दिने स्थायी खेतीले धान्ने।